हेलो एभ्रीबडी, नमस्ते सबैलाई। वेलकम छ आवर ट्युटर आन्सरको युट्युब च्यानलमा। आजको यस भिडियोमा एनईबी क्लास 12 फिजिक्स प्लस आईओई इन्ट्रान्स प्रिपेरेसन फिजिक्स अन्तर्गत रहेर प्रिपेरेसनको लागि हामीले वेभ मोसनको एमसीक्यू को पार्ट 2 लिएर आएको छौं। यो भन्दा अघिल्लो भिडियोमा पार्ट 1 को हामीले एमसीक्यू अलरेडी गरिसकेका छौं। हाम्रो प्लेलिस्टमा गएर एनईबी फिजिक्स क्लास 12 मा चेक गर्न सक्नुहुन्छ। क्लास 12 फिजिक्स का विभिन्न ट्युटोरियलहरु प्लस एमसीक्यू को भिडियोहरु पनि तपाईहरुले भेट्न सक्नुहुन्छ। सो पार्ट 2 मा चाहिँ हामीले पार्टिकुलर एउटा बुक लिएको छौं आयाम पब्लिकेसन को, जसमा हामीले 1 देखि 12 नम्बर क्वेशन डिस्कसन गरिसकेका छौं र अब क्वेशन नम्बर 13 देखि हामी सुरु गर्छौं। सो 13 नम्बर क्वेशन तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। त क्वेशनले के भन्दैछ, द डिस्टेन्स बिट्विन टू पार्टिकल्स इन अ वेव भाइब्रेटिङ आउट अफ फेज। यहाँ क्वेशन स्क्रीन में देखिरहनु भएको छ। सो दुईटा पार्टिकल जुन चाहिँ आउट अफ फेज भएर भाइब्रेट भइराछ। अब क्वेशन में त्यहाँनिर प्रिन्टिङ गर्दाखेरि चाहिँ थोरै मिस्टेक भएको छ। आउट अफ फेज बाई कति रेडियन चाहिँ भने हैन, आउट अफ फेज बाई पाई रेडियन हुन्छ, त्यहाँनिर थप्नुपर्ने हुन्छ है त, त्यो मिसिङ छ। सो दुईटा पार्टिकल भाइब्रेट त भइराछ, तिनीहरु आउट अफ फेज बाई कति रेडियन छन्, पाई रेडियन छन्। त्यसको मतलब फेज डिफरेन्स चाहिँ तिमीहरुको कति छ त, त्यहाँनिर पाई रेडियन को छ। देन व्हाट इज द पाथ डिफरेन्स, पाथ डिफरेन्स कति हुन्छ भनेर क्वेशनमा सोधेछ। त हामीलाई थाहा नै छ कि जुन हामीले वेभ नम्बर अथवा प्रोपागेसन कन्स्टेन्ट ल्याउँछौं, यो 2 पाई बाई लेम्डा, यो कसरी डेराइभ गरेको थियो, यदि यो थाहा छ भने यो क्वेशन सजिलै सोल्भ गर्न सक्नुहुन्छ। यसमा पाथ डिफरेन्स लेम्डा हुँदाखेरि फेज डिफरेन्स 2 पाई रेडियन को हुन्छ भनेर हामीले पढेको छ। अहिलेको क्वेशनमा पार्टिकुलर बीचको फेज डिफरेन्स पाई रेडियन भनेको त पाई रेडियन राख्ने हो भने 2 यता डिवाइड हुन्छ, पाथ डिफरेन्स चाहिँ कति आउँछ, लेम्डा बाई 2 मिटर भनेर आउँछ। सो दिस इज आवर करेक्ट एन्सर। लेम्डा बाई 2 भन्ने अप्सन हाम्रो अप्सन नम्बर कतिमा छ त, बी मा छ। सो अप्सन नम्बर बी इज द करेक्ट एन्सर। ओके, सो नेक्स्ट क्वेशन हाम्रो छ 14 नम्बरको। 14 नम्बरको क्वेशन स्क्रिनमा आउँदैछ, हेर्नुस् के भन्दैछ त 14 नम्बर क्वेशनले। ट्रान्सभर्स वेभ क्यान नट प्रोपागेट। विभिन्न अप्सनहरु दिएको छ। त ट्रान्सभर्स वेभ सोलिड लिक्विड ग्यास सबैमा प्रोपागेट गर्न सक्छ, तर यहाँनिर सबैमा एउटा मेटल भन्ने कमन अप्सन दिएको छ। त मेटल ओप्याक हुन्छ, त्यो भित्र ट्रान्सपेरेन्ट नहुने भएकोले मेटलबाट चाहिँ ट्रान्सभर्स वेभ प्रोपागेट गर्न सक्दैन। सो इन ग्यास बट नट इन मेटल। जेनरली हामी लाइटलाई एक्जाम्पलको रूपमा यसमा लिन सक्छौं है त। ग्यासबाट प्रोपागेट हुन सक्छ तर मेटलबाट हुन सक्दैन। अप्सन नम्बर बी इज द करेक्ट एन्सर। 15 नम्बर क्वेशन हेर्नुस्। अ वेभ हैज फ्रिक्वेन्सी 500 हर्ट्ज एन्ड भेलोसिटी 360 मिटर पर सेकेन्ड। 15 नम्बरमा फ्रिक्वेन्सी 500 हर्ट्ज दिएको छ अनि भेलोसिटी कति दिएको छ त, 360 मिटर पर सेकेन्ड। द डिस्टेन्स बिट्विन टू पार्टिकल्स ह्याभिङ फेज डिफरेन्स 60 डिग्री। फेज डिफरेन्स जुन छ हाम्रो कति डिग्री छ त, 60 डिग्री। यसलाई रेडियनमा लेख्छौं भने पाई बाई 3 रेडियन हुन्छ। पाई बाई 3 रेडियन को फेज डिफरेन्स छ। त सोधेको के छ यसमा, क्वेशनमा तपाईलाई सोधेको छ द डिस्टेन्स बिट्विन टू पार्टिकल ह्याभिङ फेज डिफरेन्स, पाथ डिफरेन्स कति हुन्छ, यक्स को भ्यालु सोधेको छ। पाथ डिफरेन्स कति हुन्छ जब फेज डिफरेन्स पाई बाई 3 छ भने। त यसको लागि सबैभन्दा पहिला हामीले वेभलेन्थ पत्ता लगाउनु पर्ने हुन्छ। फ्रिक्वेन्सी र भेलोसिटी दिइराको छ भने v इज इक्वल टु लेम्डा इन्टु एफ बाट हामीले वेभलेन्थ निकाल्न सक्छौं। वेभलेन्थ इक्वल टु v बाई एफ हुन्छ। v भनेको 360 डिवाइडेड बाई एफ भनेको 500, यसलाई भाग गर्ने भने 12 पंचे 60 हुन्छ हैन, सरी 12 पंचे 60, यस त्यो त ठिकै छ। 0.72 आउँछ है त, 0.72 मिटर आउँछ। डिवाइड गरी हेर्नुस्। अनि त्यसपछि अब तपाईको हामीलाई थाहा छ 2 पाई रेडियन को फेज डिफरेन्समा पाथ डिफरेन्स कतिको हुन्छ त, लेम्डा को हुन्छ। हामीलाई पाई बाई 3 रेडियन अथवा 60 डिग्री को निकाल्नु छ। त पहिला पाई रेडियन को निकाल्नु हुन्छ भने लेम्डा बाई 2 आउँछ। अब पाई बाई 3 भनेको यसलाई 3 ले डिवाइड गर्नु पर्यो। सो पाई रेडियन बाई 3 को निकाल्नु छ भने यो साइडमा नि 3 ले डिवाइड गर्दा लेम्डा बाई कति हुन्छ त, 6 हुन्छ। यो 2 लाई 3 ले मल्टिप्लाई भएपछि 6 भयो। त लेम्डा कति आछ, मिटरमा 0.72, सेन्टिमिटरमा लेख्नुहुन्छ भने 72 सेन्टिमिटर, 72 बाई 6 सेन्टिमिटरमा गर्नुहुन्छ भने कति आउँछ त, 12 सेन्टिमिटर। सो 12 सेन्टिमिटर भन्ने अप्सन हाम्रो अप्सन नम्बर कतिमा छ त, सी मा छ। बुकको कीमा चाहिँ तपाईलाई 120 भनेर देखाएको छ, त्यो गलत एन्सर हो। 12 सेन्टिमिटर हाम्रो करेक्ट एन्सर हुन्छ है त। ओके, अब 16 नम्बरको एन्सर क्वेशन हेर्नुस्। 16 नम्बरमा डिस्प्लेसमेन्ट अफ अ पार्टिकल is given by y equal to this much, x and y are this much भनेको छ इन मिटर्स। What is the
वाट इज द वेभ भेलोसिटी भेलोसिटी अफ वेभ निकाल्ने क्वेसन हामीले पहिला पनि गरेको हो वेभ भेलोसिटी निकाल्नको लागि 16 नम्बरमा हामीले जुन फर्मुला छ v इज इक्वल टु कोएफिसिएन्ट अफ t डिवाइडेड बाई कोएफिसिएन्ट अफ x ओमेगा बाई के भन्न पनि सक्छौं एंगुलर भेलोसिटी बाई प्रोपागेसन कांस्टेंट त यो इक्वेसनमा तपाईले हेर्न सक्नुहुन्छ t को कोएफिसिएन्ट कति छ त 100 छ डिवाइडेड बाई x को कोएफिसिएन्ट कति छ 50 छ सो यो डिवाइड गर्दाखेरि हाम्रो कति आउँछ त 2 मिटर पर सेकेन्ड सो 2 मिटर पर सेकेन्ड भनेको हाम्रो अप्सन नम्बर कति हो त अप्सन नम्बर ए इज द करेक्ट एन्सर अब 17 नम्बरमा लागौं 17 नम्बरको क्वेसन स्क्रिनमा हेर्नुस् 17 नम्बरको क्वेसनले के भन्दैछ कि इफ y1 इज इक्वल टु दिस मच ओमेगा t a sin ओमेगा t प्लस पाई बाई 6 एन्ड y2 इक्वल टु a cos ओमेगा t देन फेज डिफरेन्स कति हुन्छ त भनेर सोध्दैछ दुईटैको फेज डिफरेन्स कति हुन्छ त दुईटा वेभको फेज डिफरेन्स निकाल्नलाई दुईटालाई हामीले स्ट्यान्डर्ड प्रोग्रेसिभ वेभको फर्ममा लेख्नु पर्ने हुन्छ त पहिलो वेभ चाहिँ साइन वेभको फर्ममा दिएको छ a sin ओमेगा t प्लस पाई बाई 6 को फर्ममा अनि अर्को चाहिँ कस वेभको फर्ममा देखा यसलाई पनि साइनकै फर्ममा हामी चेन्ज गर्छौं दुईटै एउटै टाइपमा आउँछन् अनि त्यसपछि हामीले फेज डिफरेन्स निकाल्न सक्छौं सजिलै सो यसलाई हामीले साइनमा चेन्ज गर्दा a sin अब हामीलाई थाहा छ साइन भनेको तिम्रो कुन क्वाड्रेन्टमा त सेकेन्ड क्वाड्रेन्टमा पोजिटिभ हुन्छ सो साइन यसलाई हामीले पाई बाई 2 फर्स्ट क्वाड्रेन्टमा नि पोजिटिभ हुन्छ सेकेन्ड क्वाड्रेन्टमा नि पोजिटिभ हुन्छ हैन सो पाई बाई 2 माइनस ओमेगा t पनि लेख्न सक्छौ 90 माइनस थीटा sin 90 प्लस थीटा भनेको पनि त्यही हुन्छ सो a यहाँनिर हामीले फेज डिफरेन्स के देखिरा छौं त पाई बाई 2 देखिरा छौं a sin यसलाई यसरी पनि लेख्न मिल्छ ओमेगा t माइनस ओमेगा t प्लस पाई बाई 2 त पहिलो वेभको फेज डिफरेन्स छ पाई बाई 2 अर्कोको छ पाई बाई 6 भनेपछि फेज डिफरेन्स दुईटै बीचको फेज डिफरेन्स यो फेज अफ y2 यो फेज अफ y1 हो भने फेज डिफरेन्स निकाल्नु छ भने पाई बाई 2 माइनस हामी के गर्न सक्छौं पाई बाई 6 अब यो डिफरेन्स गर्नुहोस् तपाईको आउँछ कति त पाई बाई 3 डिफरेन्स निकाल्ने हेर्नु हो पाई बाई 3 आउँछ सो आवर करेक्ट एन्सर इज अप्सन नम्बर ए नेक्स्ट क्वेसन 18 नम्बरमा यस्तै टाइपको क्वेसन हो टु वेव्स आर रिप्रेजेन्टेड बाई 18 नम्बरमा हाम्रो y1 चाहिँ दिएको छ a sin ओमेगा t प्लस पाई बाई 6 दिएको छ अनि y2 दिएको छ सेम त्यस्तै क्वेसन a cos ओमेगा t तर सोधिएको डिफरेन्ट क्वेसन छ व्हाट इज द रिजल्टेन्ट एम्प्लिट्युड अफ द वेभ सुपरपोज भनेको छ रिजल्टेन्ट एम्प्लिट्युड कति हुन्छ जब वेभ सुपरपोज हुन्छ त यसलाई हामीले साइनमा चेन्ज गर्दियौ पहिला a sin पाई बाई 2 माइनस ओमेगा t भनेर यसलाई लेख्न मिल्छ सो दुईटै साइनमा चेन्ज भएपछि रिजल्टेन्ट वेभको डिस्प्लेसमेन्ट निकाल्न y इक्वल टु y1 प्लस y2 गर्न सक्छौ दुईटैमा a कमन तान्दिएपछि sin c प्लस sin d को फर्मुला हान्न सकिन्छ यो र योमा a कमन तानेपछि sin c भन्यो पुरै sin d भन्यो यो त फर्मुला के हुन्छ 2 sin c प्लस d दिस प्लस दिस गर्दाखेरि ओमेगा t क्यान्सल दुईटै क्यान्सल भइसकेपछि कति आउँछ त पाई बाई 2 र पाई बाई 6 आउँछ त दुईटा सम गर्दिने पाई बाई 2 प्लस पाई बाई 6 डिवाइडेड बाई 2 अनि इन्टु cos मा चाहिँ के हुन्छ c माइनस d बाई 2 c प्लस d बाई 2 गर्दा यति आयो अब c माइनस d बाई 2 गर्दाखेरि के काटिन्छ त सो c माइनस d बाई 2 गर्दाखेरि योबाट यो घटाउनु छ त यो घटाउँदाखेरि हाम्रो के आउँछ त हेर ओमेगा t प्लस पाई बाई 6 माइनस यो गर्दा ओमेगा t जोडिन्छ 2 ओमेगा t हुन्छ अनि त्यसपछि पाई बाई 6 बाट पाई बाई 2 घटाउनु छ प्लस पाई बाई 6 माइनस पाई बाई 2 डिवाइडेड बाई 2 अब हामीलाई के निकाल्नु छ एम्प्लिट्युड निकाल्नु छ रिजल्टेन्टको त रिजल्टेन्टको एम्प्लिट्युड निकाल्नको लागि हामीलाई यो ओमेगा भएको टर्म युजफुल हुँदैन जुन चाहिँ ओमेगा फ्री छ मात्र एंगल मात्र प्रेजेन्स छ जुन रेशियोमा त्यसलाई लिन्छौं मतलब यो पार्ट भनेको हाम्रो एम्प्लिट्युड हो रिजल्टेन्ट वेभको यसको भ्यालु पत्ता लगाउनेतिर लागौं a 2 sin अब पाई बाई 2 र पाई बाई 6 जोडेर कति हुन्छ त यसलाई जोड्नुस् तपाईको यहाँनिर आउँछ 3 पाई प्लस पाई बाई 6 यो हुन्छ 4 पाई
बाई 6 अनि यसलाई 2 ले काट्नुहुन्छ भने 2 पाई बाई 3 आउँछ अनि तल पनि डिभाइड बाई 2 छ त्यो 2 ले यो 2 लाई काट्दैछ यहाँ कति आउँछ त पाई बाई 3 आउँछ सो यो हाम्रो एम्प्लिट्युड हो यो साइडलाई हामी अहिले इग्नोर गरेर राख्छौँ यो हाम्रो एम्प्लिट्युडको भ्यालु हो अब sin पाई बाई 3 भनेको कति हो त sin 60 डिग्री sin 60 डिग्री यस a into 2 र sin 60 डिग्री भनेको कति हो त √3 बाई 2 हो 2 र 2 काट्यो √3 टाइम्स a भन्नुस् या a √3 भनेर भन्नुस् यो हाम्रो रिजल्टेन्टको के हो त वेभ लेन्थ हो सो यो अप्सन कहाँनिर दिएको छ त हाम्रो यो अप्सन हामीलाई दिएको छ अप्सन नम्बर डी मा और करेक्ट आन्सर इज अप्सन नम्बर डी ल यदि वेभ मोसनको बेसिक्स बुझ्नु भएको छैन यो सब सानोतिनो कुराहरू के अरे फेज के हो फेज डिफरेन्स के हो एम्प्लिट्युड के हो यो सब कुरा बुझ्नु भएको छैन भने हाम्रो प्लेलिस्टमा जानुस् एनएमएफ क्लास 12 फिजिक्सको पहिला त्यसको क्लास लिनुस् भिडियो क्लास लिनुस् युट्युबबाट अनि त्यसपछि तपाईले यो आएर हेर्नुहुन्छ भने यो जाबो क्वेशनहरु तपाईलाई कुनै ठुलो कुरो लाग्ने छैन सो अब यसको नेक्स्ट पार्ट क्वेशन नम्बर 19 हेर्नुस् यसमा तपाईलाई अ वेभ इज रिप्रेजेन्टेड बाइ इक्वेसन दिस भनेको छ वेयर x इज इन मिटर एन्ड t इन सेकेन्ड स्पीड अफ वेभ भनेको छ त स्पीड अफ वेभ निकाल्न के गर्नु छ हामीले अघि भर्खर गरेको कोएफिसिएन्ट अफ t डिवाइडेड बाइ कोएफिसिएन्ट अफ x यति मात्रै गरौँ बाकी त्यो प्लस पाई बाइ 3 जुन दिएको छ एक्स्ट्रा त्यो भनेको इनिशियल फेज हो त्यसले टेन्सन लिनु परेन ल अब 20 नम्बरमा जान्छु है त 19 को गिभ इट अ ट्राई दिनुस् 19 ट्राई गरेर अनि आन्सर पनि कमेन्ट गर्नु होला है आन्सर पनि कमेन्ट गर्नु होला 20 नम्बरमा थ्योरेटिकल क्वेशन छ इन द लंगिट्युडिनल वेभ द डाइरेक्सन अफ भाइब्रेसन अफ मिडियम अफ अ पार्टिकल इज लंगिट्युडिनल वेभमा थाहा छ पार्टिकलको भाइब्रेसनको डाइरेक्सन यस्तो हुन्छ वेभ अगाडि जान्छ मतलब प्यारलल टु प्रोपागेसन अफ डाइरेक्सन अफ वेभ नै हुन्छ सो अप्सन यो कहाँनिर छ हाम्रो सी नम्बरमा सो प्यारलल टु प्रोपागेसन इज करेक्ट आन्सर अब आउँदैछ इन्ट्रेस्टिङ रमाइलो र मजेदार क्वेशन डायग्राम वाला क्वेशन चित्र वाला क्वेशन कति नम्बरमा 21 नम्बरमा क्वेशन हेर्नुस् स्क्रिनमा र यसको चित्र चाहिँ यहाँनिर मैले कोर्दै छु तपाईहरुको यहाँनिर स्क्रिनमा भए पनि मैले त्यहाँ कोर्न मिल्दैन त्यही भएर बोर्डमै कोरिरहेको छु एकैछिन हेर्नुस् है त यहाँनिर यस्तो छ बी भन्ने वेभ अर्को तपाईको यहाँनिर ए भन्ने वेभ यस्तो छ है ए भन्ने वेभ अलि यस्तो यस्तो नभएर ठिकै छ अनि त्यसपछि अर्को सी भन्ने वेभ छ तपाईको यहाँबाट सी भन्ने वेभ छ अब यहाँबाट हामीले के अब्जर्भ गर्नु छ यहाँनिर सो देयर आर 3 प्रोग्रेसिभ वेभ ए बी एन्ड सी आर शोन इन द फिगर विथ रेस्पेक्ट टु ए को तुलनामा द वेभ सी इज वेभ सी चाहिँ ए को तुलनामा के छ त ल्याग्स बिहाइन्ड इन फेज बाई पाई बाई 2 वेभ सी चाहिँ ए को तुलनामा ल्यागिङ गरिरह पाई बाई 2 को फेजले अथवा लिड गरिरह पाई बाई 2 को फेजले अनि त्यसैगरी लिड नै भनिरह लिड बाई पाई अनि अर्को ल्याग्स बाई पाई भने फेरि बी वाला कन्डिसन पनि पछाडी थपेको छ त हामी जस्ट यो फिगरलाई स्टडी गरौँ यो फिगर यो वेभ ए बी भयो यो वेभ ए भयो अनि डटेडले चाहिँ वेभ सी लाई देखाइरहेछ जब पार्टिकल यो बी भन्ने वेभमा भएको जुन पार्टिकल छ त्यो चाहिँ फेज त्यसको इनिशियल फेज चाहिँ 0 हुँदाखेरि नै त्यसको भाइब्रेसन जुन एम्प्लिट्युड अफ भाइब्रेसन के छ म्याक्सिमम छ मतलब पिकमा रिच गर्दाखेरि यसको फेज अहिले कति छ 0 छ सुरुमा 0 छ मतलब ओरिजिनमै यसको पिक भइरहेको छ भने ए को पिक पुग्नको लागि कति डिग्री ट्राभल गर्नु परिरह ओरिजिनबाट कति रेडियन ट्राभल गर्नु परिरह पाई बाई 2 रेडियन हेर है यो यसरी आउँदाखेरि यो एउटा कप बन्दाखेरि 180 डिग्री हुन्छ अर्को कप बन्दा ठ्याक्कै 360 त कप यो जुन टोपी छ टोपीको हाफ गर्दाखेरि यहाँदेखि यहाँसम्म 90 डिग्री हुन्छ पाई बाई 2 सो यो ए भन्ने वेभको एम्प्लिट्युड त्यति नै पुग्नको लागि पाई बाई 2 रेडियन अझै फेज अगाडि गइसकेपछि ढिलो अझै ढिलो पाई बाई 2 अझै ढिलो उता पुगिसकेपछि बल्ल हुने रहेछ त्यहाँबाट के बुझिरा छौ हामी बी भन्ने जुन पार्टिकल छ यसले लिड गरिरह कसलाई त ए लाई ए ढिलो आइरा छ पाई बाई 2 एंगलले ढिलो आइराको छ सो बी इज लीडर अथवा लीडिङ बी ले लीड गरिरह कतिले लीड गरिरह पाई बाई 2 ले त्यसैगरी ए पछि सी आइरा छ त कति डिग्री अथवा कति रेडियन पछि आइरा छ त यो पनि ठ्याक्कै पाई बाई हेर्नुस् यहाँ देखि लिएर
यतिसम्म यसको ठ्याक्कै हाफ गर्नुहुन्छ भने यो लेन्थ भनेको π/2 रेडियनको एंगुलर डिस्टेन्स हो। सो यो लेन्थमा सी चाहिँ अझै π/2 रेडियन ढिलो आइरहेको छ फेजमा। सो सी चाहिँ के भइरहेछ, ल्यागिङ भइरहेको छ। सी को पिकिङ चाहिँ अझै ढिलो, पहिला बी पिकमा पुग्छ, त्यसपछि ए, त्यसपछि सी। सो एज अ फेज डिफरेन्स हेर्ने हो भने सी इज ल्यागिङ बाई π/2 विथ रेस्पेक्ट टु ए एन्ड बी इज लिडिङ बाई π/2। यो अप्सन हाम्रो अप्सन नम्बर ए मा छ। सो अप्सन नम्बर ए इज द करेक्ट एन्सर। अब हामी जाउँ 22 नम्बरमा। 22 नंबर क्वेश्चन में द फेज डिफरेंस बिट्विन सक्सेसिभ ट्रफ एंड क्रेस्ट इन द ट्रांसवर्स वेव भनेको छ। ट्रफ र क्रेस्ट को बारे में तपाईहरुलाई आइडिया थोरै दिनु जरुरी छ। यहाँनिर ट्रफ एंड क्रेस्ट, क्रेस्ट भनेको पहाड, ट्रफ भनेको बाटा, क्रेस्ट ट्रफ। यो अझै पनि अगाडि बढाउन सक्छौं हामी यसलाई। फेरि यो अर्को क्रेस्ट, फेरि यता अर्को ट्रफ है त। सो एउटा क्रेस्ट देखि लिएर अर्को ट्रफ सम्मको फेज डिफरेन्स कति हुन्छ त? अघि मैले के भनेको थिएँ, यो टोपी हो। एउटा कम्प्लिट टोपी बन्दाखेरि 180 डिग्री, यसको हाफ गर्दाखेरि कति डिग्री हुन्छ? 90। यहाँ π/2, यहाँ पनि π/2, यहाँदेखि यति π/2, यो π/2, त्यसैगरी यो π/2 अनि यो पनि π/2। यसरी 4 खण्डमा हामी डिवाइड गर्न सक्छौं। यहाँदेखि यसरी हाफ अनि हाफ गर्दा 360 डिग्री अथवा 2π रेडियन हुन्छ। त्यसले सोध्दैछ क्रेस्ट देखि ट्रफ सम्म, मतलब यो पोइन्ट देखि यो पोइन्ट सम्म को हाम्रो एंगुलर डिस्टेन्स हामीले हेर्ने हो भने π/2 प्लस π/2 गरेर कति आउँछ त? π रेडियन आउँछ। यदि क्रेस्ट टु क्रेस्ट सोधे भए, क्रेस्ट टु क्रेस्ट सोधे π/2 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 कतिवटा? 4वटा π/2। अथवा सिम्पल तरिकाले क्रेस्ट टु क्रेस्ट भने वेभ लेन्थ हो र वेभ लेन्थमा हुने फेज डिफरेन्सलाई हामीले कति भन्छौं त? 2π रेडियन। सो यो 22 नम्बरको क्वेशनमा चाहिँ π रेडियन हुन्छ। अप्सन नम्बर डी करेक्ट हुन्छ। त्यसैगरी नेक्स्ट क्वेशन बोर्डमा हेर्नुस् तपाईले। नेक्स्ट क्वेशन 23 नम्बर, व्हाट इज द फेज डिफरेन्स बिट्विन टु सक्सेसिभ क्रेस्ट भने त 2π रेडियन हुन्छ। पिक्चरमै देखाइरहेको छु। टु सक्सेसिभ ट्रफ भने यो ट्रफदेखि अर्को ट्रफसम्म त्यो पनि कति हुन्छ? 2π रेडियन नै हुन्छ। सो 22 र 23 को सिमिलर कन्सेप्टबाट बन्छ। 24 को हेर्नुस् क्वेशन, एकदम बेसिक टाइप अफ क्वेशन छ। कुन चाहिँले प्रोग्रेसिभ वेभ रिप्रेजेन्ट गर्छ भनेर त ओमेगा टी प्लस माइनस kx को फर्ममा हुनै पर्छ, चाहे साइनमा होस् चाहे कसमा होस्। त्यो फर्मेटमा हाम्रो के छ त? अप्सन नम्बर ए साइन ओमेगा टी माइनस kx को फर्ममा। सो दैट इज द करेक्ट एन्सर। 25 नम्बरमा हेर्नुस्, वेभलेन्थ सोधिरहेको छ है। 25 नम्बरको क्वेशन हेर्नुस्, क्याल्कुलेसन गर्नुपर्छ। करेक्ट अप्सन कुन हो कमेन्ट गर्न सक्नुहुन्छ इफ यू नो द एन्सर। सो यसमा हाम्रो वेभलाई y इज इक्वल टु 8 साइन, यहाँनिर पाइले चाहिँ t/10 र x/4 दुईटैलाई मल्टिप्लाई गरेको छ। सो यसलाई मल्टिप्लाई गरेर लेख्यो भने πt/10 माइनस πx/4 हुन्छ अनि प्लस इनिशियल फेज चाहिँ यसको π/3 छ। सो वेभलेन्थ निकाल्नु भनेको छ। त वेभलेन्थ निकाल्न हामीले प्रोपागेसन कांस्टेंट k को फर्मुला 2π/λ लिन सक्छौं र λ इज इक्वल टु के हुन्छ? 2π/ प्रोपागेसन कांस्टेंट k। त 2π को 2π राखौं र प्रोपागेसन कांस्टेंट भनेको x को कोएफिसिएन्ट हो, दैट इज π/4। सो π/4 यहाँ लिन सक्छौं। π क्यान्सल, 4 गएर उल्टेर 2 लाई मल्टिप्लाई हुन्छ, 8 मिटर आउँछ। बुकमा यसको एन्सर गलत दिएको छ कि बुकमा हैन। त्यसपछि यसको करेक्ट एन्सर के भयो त? अप्सन नम्बर सी, दैट इज 8 मिटर। ल अब हामी जान्छौं 26 नम्बरको क्वेशनमा। 26 नम्बरको क्वेशन हेरौं। 26 नम्बरको क्वेशन भन्दैछ टु वेव्स अफ सेम एम्प्लिट्युड एन्ड फ्रिक्वेन्सी अराइभ एट अ पोइन्ट साइमल्टेनियसली, द रिजल्टेन्ट एम्प्लिट्युड इज सेम एज द एम्प्लिट्युड अफ इच वेभ भनेको छ। दुईटा वेभहरु छन्, y इज इक्वल टु a sin ओमेगा t। Two waves of same amplitude and frequency arrive at a point simultaneously. The resultant amplitude is same as the amplitude of each wave भनेको छ। त्यस्तो क्वेशन आई थिंक मैले अगाडि पनि देखेको छु। कति नम्बरको क्वेशनमा भने 3 नम्बरको क्वेशन पार्ट 1 मा गरेको थियौं हामीले। एउटालाई चाहिँ हामीले sin ओमेगा t प्लस phi1 मान्छौं, अर्को यसलाई y1 मानेर अर्को y2 भनेर यसलाई चाहिँ a sin ओमेगा t प्लस phi2 भनेर यसलाई मान्छौं। सो यो टाइपको क्वेशन हामीले एक्ज्याक्टली सोल्भ गरेको छौं। क्वेशन नम्बर 3
पार्ट 1 वेभ मोसन एमसीक्यू पार्ट 1 मा अलरेडी क्वेसन नम्बर 3 मा सल्भ गरिएको छ। त्यसमा इक्वेसन दिएको थियो, यहाँनिर इक्वेसन हामी आफैले एज्युम गरेर गर्छौं। हामीले निकाल्ने भनेको यहाँबाट phi1 minus phi2 भन्नुस् या phi2 minus phi1 भन्नुस्, यो दुईटा मध्ये कुनै एउटा निकाल्ने हो। यो दुईटालाई कम्पोजिसन गरेर y = y1 + y2 लिएर र कन्डिसन के भने जुन फाइनल वेभ हुन्छ y को जुन डिस्प्लेसमेन्ट आउँछ त्यसको एम्प्लिट्युड चाहिँ यो दुईटै वेभको एम्प्लिट्युडसँग बराबर हुन्छ भने त्यसलाई चेक आउट गर्नुस् है त, र त्यसको सोलुसन निकालेर एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। अब हामी आउँ 27 नम्बरको क्वेसनमा। सो 27 नम्बरको क्वेसन पिक्चर बेस्ड छ, पिक्चर बेस्ड क्वेसन। पिक्चर बेस्ड क्वेसन छ त पिक्चरमा के देखाइएको छ त एउटा वेभ देखाइएको छ, रिप्रेजेन्ट्स अ डिस्प्लेसमेन्ट y भर्सेस डिस्टेन्स x, y र x लाई देखाइएको छ, पार्टिकलको डिस्प्लेसमेन्ट र वेभको डिस्प्लेसमेन्ट, वेभको डिस्प्लेसमेन्टलाई x, पार्टिकलको डिस्प्लेसमेन्टलाई y भनेर भनिन्छ। र यसमा वेभलाई यसरी ड्रा गरिएको छ, वेभलाई रिप्रेजेन्ट गर्नको लागि अझै लेन्थीसम्म ड्रा गरिएको छ र यहाँ पोइन्ट्सहरु केही मार्क गरिएको छ, एउटा Q भन्ने पोइन्ट, एउटा R भन्ने पोइन्ट, अनि त्यसपछि अर्को छ यहाँ S भन्ने पोइन्ट, अनि त्यसपछि फेरि P भन्ने पोइन्ट, अनि यहाँनिर Q भन्ने पोइन्ट र R भन्ने पोइन्ट। सो यसरी विभिन्न पोइन्ट्सहरु मार्क गरिएको छ हैन, र क्वेशनले सोधेको छ द प्रेशर इज म्याक्सिमम एट द पोजिसन मार्क्ड, कुन चाहिँ पोजिसनमा प्रेशर म्याक्सिमम छ, अप्सन तपाईहरुको दिइरा छ PQRS भनेर। अब कुन चाहिँ पोजिसनमा म्याक्सिमम प्रेशर छ त्यो निकाल्नको लागि हामीले एउटा सिम्पल फर्मुला युज गर्छौं, P = माइनस अफ बल्क मोडुलस इन्टु dy/dx, र dy/dx ले के गर्छ, पार्टिकल भेलोसिटी को चेन्ज विथ रेस्पेक्ट टु पार्टिकल पोजिसन को चेन्ज विथ रेस्पेक्ट टु वेभ पोजिसन। dy/dx ले यो जुन कर्व देखाइरा छ यसको स्लोपलाई पनि रिप्रेजेन्ट गर्छ, यसको स्लोपलाई। सो प्रेशरलाई म्याक्सिमम बनाउनु छ भने बल्क मोडुलस त अलरेडी नेगेटिभ छ, सो यहाँ नेगेटिभ इन्टु एनदर यदि नेगेटिभ नम्बर आइदियो भने यसलाई पोजिटिभ बनाउन सकिन्छ, र पोजिटिभ भयो भने यसले भ्यालु म्याक्सिमम लिन सक्ने चान्स छ। अब चेक गरौँ कि dy/dx अर्थात स्लोप अफ दिस कर्व कुन ठाउँमा पोजिटिभ अथवा कुन ठाउँमा नेगेटिभ हुन्छ। Q भन्ने पोइन्टमा यदि मैले यहाँनिर यसको स्लोप निकालिरहेको छु Q भन्ने पोइन्टमा भने दिस इज प्यारलल टु x एक्सिस, जब प्यारलल टु x एक्सिस हुन्छ यहाँनिर dy/dx अर्थात स्लोप कति आउँछ, 0 आउँछ। र स्लोप 0 आएछ त प्रेशर पनि के आउने भयो, 0 आउने भयो, म्याक्सिमम हुने भएन। र r भन्ने पोइन्टमा यदि हामीले ट्यान्जेन्ट ड्रा गर्छौं यहाँनिर r भन्ने पोइन्टमा भने r भन्ने पोइन्टमा हामीले जुन एंगल बनाएको देखिरा छौं x एक्सिस सँग, यो हाम्रो 90 डिग्री भन्दा ग्रेटर छ। थीटा इज यहाँनिर सपोज थीटा एंगल बनेको छ, त्यो 90 डिग्री भन्दा ग्रेटर छ, 180 भन्दा कम 90 डिग्री भन्दा ठूलो एंगलमा स्लोप निकाल्ने फर्मुला हाम्रो के हो, m = tan थीटा, र dy/dx को भ्यालु 90 डिग्री भन्दा बढी हुँदाखेरि कस्तो आउँछ त, नेगेटिभ आउँछ सेकेन्ड क्वाड्रेन्टमा। सो नेगेटिभ स्लोप आइराको छ r भन्ने पोइन्टमा, त नेगेटिभ इन्टु नेगेटिभ के आउँछ, पोजिटिभ भ्यालु आउँछ। त्यसको मतलब r भन्ने पोइन्टमा प्रेशर पोजिटिभ छ, म्याक्सिमम हुन सक्ने चान्स छ। अरु ठाउँमा चेक गरौँ के यसमा के हुन्छ रहेछ त, x मा s भन्ने पोइन्टमा नि प्यारलल टु x एक्सिस 0 हुन्छ, यहाँनिर पनि स्लोप प्रेशर पनि 0। अनि यो p भन्ने अर्को पोइन्टमा के हुन्छ त, यसलाई पनि p नै भनेर देखाइएको छ, यस यसलाई पनि p यहाँ p भनेरै देखाइएको छ। यो p भन्ने पोइन्टमा हेर्छौ भने यो पोइन्टमा चाहिँ एंगल 90 डिग्री भन्दा कम बनेको छ, 90 डिग्री भन्दा कम एन्टी क्लकवाइज डाइरेक्सनमा हामीले मेजर गर्छौं, त एंगल 90 डिग्री भन्दा कम बन्दाखेरि स्लोप कस्तो आउँछ, पोजिटिभ आउँछ। त स्लोप पोजिटिभ आयो भने पोजिटिभ इन्टु नेगेटिभ नेगेटिभ भ्यालु आउँछ। सो यो पोइन्ट उस्तै देखिए पनि यो पोइन्टमा म्याक्सिमम प्रेशर हुँदैन, कुन पोइन्टमा हुन्छ, r भन्ने पोइन्टमा हुन्छ, र अर्को r भन्ने पोइन्ट यहाँ पनि छ, अर्थात यहाँ पनि म्याक्सिमम प्रेशर हुन सक्छ। सो आवर करेक्ट अप्सन इज अप्सन नम्बर C। सो दिस फर्मुला इज क्वेशनको लागि तालाको लागि चाबी है, यो फर्मुलालाई नोट गरेर राख्नु होला, तपाईको टेक्स्ट बुकमा चाहिँ दिएको छैन, यसलाई नोट गरेर राख्नु होला। अब हाम्रो नेक्स्ट क्वेशन छ
28 नम्बरको हेर्नुहोस् 28 नम्बरको र 29 नम्बरको उस्तै उस्तै टाइपका क्वेसन छन् 28 नम्बरमा फिगर इज अ स्न्यापसट अफ अ वेब ट्राभलिङ स्न्यापसट भनेको अब स्न्यापसट भन्ने एउटा एप पनि हुन्छ नि फोटो खिच्ने गोरो गोरो बनाइदिएर खिच्छ नि मोबाइलमा एप हुन्छ सेल्फी तान्दाखेरि त्यसैगरी एउटा वेब भाइब्रेट भइरहेको छ वेबमा इन प्रोपागेसन भइरहेछ त्यसको स्न्यापसटमा त फोटो ख्याच्याक्क खिच्दाखेरि एउटा पिक्चर बन्यो रे र पिक्चर तपाईँले स्क्रिनमा देखिरहनु नै भएको छ क्वेसनमा कस्तो खालको पिक्चर बनेको छ ब्युटिफुल छ कि ह्यान्डसम छ कि कस्तो खालको छ अग्ली छ हैन त्यो देखिरहनु भएको छ सो यस्तो खालको पिक्चर बनेको छ र यसमा यतातिर वेब प्रोपागेट भएको देखाइरहेछ र डिफरेन्ट पोइन्टहरु ए बी सी डी यहाँ मार्क गरिएको छ यो एक्स भनेर देखाएको छ र यसमा के सोधेको छ भने 4 स्ट्रिङ पोइन्ट्स आर इन्डिकेटेड इन द लेटर पोइन्ट्स भनेको छ फर इच दोज एलिमेन्ट एट द इन्स्ट्यान्ट अफ स्न्यापसट द पोइन्ट इज मुभिङ अपवर्ड अर डाउनवर्ड अब यो हरेक पोइन्ट कि त माथि गइरहेछ कि त तल गइरहेछ कि त इन्स्ट्यान्टेनियसली अर मोमेन्टरीली एट द रेस्ट मतलब केही क्षणको लागि रोकेको छ भनेर भन्दैछ अब यहाँनिर केही स्टेटमेन्ट दिएको छ ए भन्ने अप्सनमा ए अपवर्ड बी भन्ने अप्सनमा बी डाउनवर्ड सी भन्ने अप्सनमा सी अपवर्ड डी मा पनि सी अपवर्ड भने तर त्यहाँ सी अपवर्ड नभएर डी अपवर्ड हुन्छ त्यसलाई करेक्सन गर्नु होला र यो चारवटा अप्सन मध्ये कुन भनाइ ठीक हो भनेर पत्ता लगाउनको लागि यहाँ पनि हामीलाई एउटा फर्मुला अथवा रिलेसन चाहिन्छ पार्टिकल भेलोसिटी इज इक्वल टू नेगेटिभ अफ वेभ भेलोसिटी इन्टु dy by dx अर्थात स्लोप अफ दिस वेभ कर्भ अब भन्नुस् त यदि मलाई पार्टिकललाई माथि लानु छ भने पार्टिकल भेलोसिटी अपवर्ड डाइरेक्सनमा हुनु छ भने यहाँनिर पोजिटिभ एन्सर आउनु पर्छ यदि पार्टिकल भेलोसिटी डाउनवर्ड छ भने नेगेटिभ आउनु पर्छ यसको भीपी को एन्सर सो पोजिटिभ आयो भने एन्सर अपवर्ड भाइब्रेसन भइरह नेगेटिभ आयो भने डाउनवर्ड भाइब्रेसन भइरहेछ त यहाँनिर पनि dy by dx कस्तो आउनु पर्यो नेगेटिभ आउनु पर्यो किनकि सुरुदेखि यहाँ नेगेटिभ छ नेगेटिभ नेगेटिभ लडाई खेलेर जुदाई गरेर के हुन्छ पोजिटिभ हुन्छ त स्लोप कहाँनिर नेगेटिभ छ त ए भन्ने पोइन्टमा हेर्नुस् ए भन्ने पोइन्टमा 90 डिग्री भन्दा बढी एंगल बनाइरहेछ एक्स एक्सिससँग स्लोप dy by dx नेगेटिभ आउँछ सो नेगेटिभ इन्टु नेगेटिभ के हुन्छ पोजिटिभ हुन्छ सो ए भन्ने पोइन्ट अपवर्ड मुभ भइरहेछ भन्ने स्टेटमेन्ट सही हो अप्सन नम्बर ए मा हेर्नुस् अर्को भनेको छ अप्सन नम्बर बी मा बी डाउनवर्ड त बी भन्ने पोइन्टमा नि चेक गर्नुहुन्छ भने स्लोप यसको हाम्रो नेगेटिभ नै आउँछ त नेगेटिभ इन्टु नेगेटिभ पोजिटिभ हामीले चेक गर्दा चाहिँ बी भन्ने पोइन्ट अपवर्ड गएको पार्टिकल भेलोसिटी पोजिटिभ आएको कारणले गर्दा बी भन्ने पोइन्ट अपवर्ड गएको भन्ने रिजल्ट आइरह तर अप्सनमा डाउनवर्ड बने त त्यो अप्सन गलत हो यसैगरी अरु पनि चेक गर्न सक्नुहुन्छ करेक्ट एन्सर चाहिँ हाम्रो ए अपवर्ड भन्ने अप्सन हो अप्सन नम्बर ए ल 29 नम्बरको यसैगरी आफूले ट्राई गर्नुहोस् 29 नम्बर क्वेशन पनि स्क्रिनमा हेर्न सक्नुहुन्छ त्यसमा जुन ए एफ जी एच भन्ने पोइन्ट देखा त्यसलाई डट डट गरेर माथि लानुस् र त्यहाँनिर स्लोप बनाएर चेक गर्नुस् कहाँनिर नेगेटिभ कहाँनिर पोजिटिभ आउँछ अब 30 नम्बर र 31 नम्बरका दुईटा क्वेशनहरु बाँकी छन् 30 नम्बरको क्वेशनलाई स्क्रिनमा हेर्नुस् 30 नम्बरको क्वेशनमा तपाईलाई 3 वटा वेब को पिक्चर देखाइएको छ सेपरेटली सेट along a string shows the 3 waves that are separately sent along a string that is stretched under a certain tension along x axis which statement is true यो मध्ये कुन स्टेटमेन्ट सही छ त यहाँ पिक्चर पहिला बनाइहालौं बिकज पिक्चर बोलता है भाई पिक्चर स्पीक्स यस्तो छ र यसमा अर्को यस्तो छ अनि त्यसपछि अर्को यति नै हाइट भएर यसरी गएको छ अरे यसको नाम के दिएको छ भने यसलाई वेब नम्बर 1 भनेको छ त्यसपछि यसलाई वेब नम्बर 2 अनि यसलाई वेब नम्बर 3 अब यहाँ 1 2 र 3 बीचको रिलेसन हामीले बुझ्नु छ वेब नम्बर 1 2 र 3 मा के देखिरहेछ भने 1 को एम्प्लिट्युड धेरै छ हाइट धेरै छ 2 भन्दा कति धेरै छ त लगभग डबल देखिदैछ 1 को र 2 को अर्को रिलेसन हेर्नुहुन्छ भने 1 को वेभलेन्थ यति हो 2 को वेभलेन्थ पनि यति नै छ दुईटैको वेभलेन्थ बराबर देखिरहेको छ हामीले एम्प्लिट्युड चाहिँ 1 को बढी छ त्यसैगरी 3 को लागि हेर्नुहुन्छ भने 3 को एम्प्लिट्युड 2 सँग बराबर देखिरहेछ मतलब 1 भन्दा हाफ छ 3 को एम्प्लिट्युड 1 भन्दा हाफ छ तर 3 को जुन वेभलेन्थ छ 1 को वेभलेन्थ कम्प्लिट हुँदाखेरि 3 को वेभलेन्थ चाहिँ हाफ मात्रै भइराछ एउटा टोपी मात्रै बनिरहेछ अर्को बन्न बाँकी नै छ अर्थ के भयो 3 को वेभलेन्थ चाहिँ 1 को वेभलेन्थ भन्दा डबल छ अनि जब वेभलेन्थ बढ्छ नि फ्रिक्वेन्सी के हुन्छ घट्छ त 3 को वेभलेन्थ डबल छ भने फ्रिक्वेन्सी चाहिँ के हुन्छ हाफ
फ्रिक्वेन्सी कसको बढी 1 को बढी र 2 को बढी 2 गुणाले। त यो सबै कुरालाई बुझिसकेपछि कुन चाहिँ स्टेटमेन्ट सही छ त यहाँ दिएको मध्ये अब्जर्भ गर्नुस्। वेभ 1 हैज डबल एम्प्लिट्युड देन दैट अफ 2 बट हैज सेम वेभलेन्थ। सही हो, वेभ 1 को डबल एम्प्लिट्युड छ तर वेभ 2 सँग तर वेभलेन्थ बराबर छ। पहिलो अप्सन सही हो। वेभ 2 हैज डबल द फ्रिक्वेन्सी देन दैट अफ वेभ 3। वेभ 3 भन्दा वेभ 2 को फ्रिक्वेन्सी डबल छ। यस करेक्ट, किनकि वेभ 3 को वेभलेन्थ डबल छ। वेभलेन्थ डबल छ, फ्रिक्वेन्सी पनि के हुन्छ, फ्रिक्वेन्सी चाहिँ कसको डबल हुन्छ, वेभ 2 को डबल हुन्छ वेभ 3 भन्दा। त्यसैगरी वेभ 3 हैज डबल द वेभलेन्थ देन दैट अफ वेभ 1। वेभ 1 भन्दा वेभ 3 को वेभलेन्थ डबल छ, सही कुरा हो। एन्ड बट हाफ द एम्प्लिट्युड, र यसको एम्प्लिट्युड चाहिँ हाफ छ वेभ 1 भन्दा। यो भनाइ पनि एकदम सही छ। सो सबै अप्सन सही भएकोले हामीले अप्सन नम्बर डी अल अफ द एबीसी भन्ने अप्सनमा टिक लगाउँछौँ। अब हाम्रो अन्तिम क्वेसन फ्रम दिस बुक आइएम पब्लिकेसन, द्याट इज 31 नम्बर क्वेसन, जसमा तपाईले देख्न सक्नुहुन्छ 2 पल्सेस ट्राभलिङ फ्रम द अपोजिट डाइरेक्सन। के भनिरहेको, दुईटा पल्सेस ट्राभलिङ फ्रम द अपोजिट डाइरेक्सन र यसको बीचको डिस्टेन्स हाम्रो कति छ त 8 सेन्टिमिटर छ र यिनीहरूको ट्राभलिङ गर्ने स्पिड 2 सेन्टिमिटर पर सेकेन्ड। 2 सेन्टिमिटर पर सेकेन्ड भनेको छ र आफ्टर 2 सेकेन्ड 2 सेकेन्ड पछि, मानु यो ए हो यो बी हो, 2 सेकेन्ड पछि ए ले कति ट्राभल गर्छ त 2 सेन्टिमिटर पर सेकेन्ड इन्टु 2 सेकेन्ड गर्नुहुन्छ भने 4 सेन्टिमिटर। यसले कति ट्राभल गर्छ त 4 सेन्टिमिटर। यसले यो डाइरेक्सनमा, यसले यो डाइरेक्सनमा, मतलब दुईटै मिडमा आइपुग्छ। 8 सेन्टिमिटरको हाफ बिचमा आइपुग्छ। एउटा अपवार्ड हुन्छ, एउटा डाउनवार्ड हुन्छ। सो यसको रिजल्टेन्ट डिस्प्लेसमेन्ट जुन छ भर्टिकलमा प्लस अनि डाउनवार्ड, भर्टिकली अपवार्डमा प्लस, भर्टिकली डाउनवार्डमा माइनस, त भेक्टर सम गर्दाखेरि नेट डिस्प्लेसमेन्ट अथवा एम्प्लिट्युड के हुन जान्छ, 0 हुन जान्छ। त एम्प्लिट्युड 0 भए पनि एम्प्लिट्युड मेन पोजिसनबाट न त माथि छ न त तल छ, मेन पोजिसनबाट न त माथि छ न त तल छ। यदि यति कुरा थाहा पाइसकेपछि हामीले भन्न सक्नु पर्यो, के भन्नु पर्यो भने यति कुरा थाहा पाइसकेपछि कि यसको काइनेटिक इनर्जी के कति छ र पोटेन्शियल इनर्जी के कति छ। सो यहाँनिर मेन पोजिसनमा ठ्याक्कै बसिरहेको छ भने यसको पोटेन्शियल इनर्जीलाई हामी के मान्छौँ, 0 मान्छौँ। तर पार्टिकल को भाइब्रेसन रोकिएको भनेर चाहिँ मानिदैन। सो काइनेटिक इनर्जी हुन्छ त्यो पार्टिकलमा मात्र, पोटेन्शियल इनर्जी चाहिँ हुँदैन। यदि यो भन्दा माथि अथवा तल भएको भए पोटेन्शियल इनर्जी पनि हुन्थ्यो र काइनेटिक इनर्जी पनि हुन्थ्यो। अब मेन पोजिसनमा हुने भएकोले त्यो बेलामा त्योसँग कुन मात्र इनर्जी छ, काइनेटिक इनर्जी मात्रै छ। फर एक्जाम्पल एउटा बललाई माथि फ्याल्यो अनि माथिबाट आएर जमिनमा ठ्याक्क झर्ने बेलामा, भुइँमा ठ्याक्कै झर्ने बेलामा त्यसको पोटेन्शियल इनर्जी कति हुन्छ, 0 हुन्छ, किनकि हाइट 0 भयो। तर त्यसमा काइनेटिक इनर्जी त हुन्छ नि, हो त्यस्तै केस हो। सो दिस इज द लास्ट क्वेसन। थ्याङ्क यू भेरी मच। अब नेक्स्ट भिडियोमा हामी मेकानिकल वेभको एमसीक्यू आइएम पब्लिकेसनको बुकबाट लिएर आउनेछौँ र अपकमिङ डेजमा अझै पनि आइओई को तयारीको लागि, इन्जिनियरिङको तयारीको लागि, प्लस अरू कम्पिटेटिभ एक्जामको तयारीको लागि, फिजिक्सको लागि जति पनि रिक्वायर्ड मेटेरियल्सहरू छन्, बेसिक कन्सेप्ट, एमसीक्यू, इन्ट्रान्स प्रिपरेसन सबै हामी बिस्तारै बिस्तारै तपाईँहरूको सपोर्टको साथमा लिएर आउन कोसिस गर्नेछौँ। धन्यवाद, बाई बाई।